नमस्कार, ग्लोको समाचारमा स्वागत छ। म अब्राहम दियाली। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। पूर्ण रूपमा कोरोना भ्याक्सिन लिएका नागरिकहरू बिना मास्क सामूहिक जमघट गर्न सकिने सिडिसीको भनाई। न्युयोर्क गभर्नर एन्ड्रयू कुमोले राजीनामा नदिने बताएपछि न्युयोर्कका शीर्ष सांसदहरूले राजीनामा गर्न माग। ट्रम्प प्रशासनको कडा शर्त मान्यो दक्षिण कोरियाले, तर संसदले अनुमोदन गर्नुपर्ने। इजरायल र अमेरिकाले गरे इरानका लागि शक्ति प्रदर्शन, लडाकु विमान उडाए। बेलायती राजपरिवारभित्रको रङ्गभेदले जीवनदेखि नै विरक्तिएको ह्यारी पत्नी मेगनको भनाई। र स्विजरल्यान्ड जनमत संग्रह, मुह ढाक्ने पोसाकमा प्रतिबन्ध। अब ग्लोको समाचार विस्तारमा। अमेरिकामा लामो समयदेखि प्रतीक्षाको विषय रहेको कोरोना महामारी सम्बन्धी प्रतिबन्धलाई संघीय स्वास्थ्य अधिकारीहरूले परिमार्जन गर्ने जनाएका छन्। अब हुन लागेको नयाँ स्वास्थ्य मापदण्ड अनुसार कोरोना भ्याक्सिन लगाएको एक व्यक्ति अर्को कोरोना भ्याक्सिन लगाएको व्यक्तिसँग बिना मास्क र बिना सामाजिक दूरीमा जमघट गर्न सकिने प्रावधान समावेश गर्न लागेको बताएको छ। सिफारिसहरूमा भनिएको छ कि कोरोना खोप लिएकाहरू, गम्भीर बिरामी र खोप नलगाएका बालबालिकाहरू सबै खाले खोप लिएका व्यक्तिहरूसँग भेटघाट गर्न सकिने समेत बताएका छन्। यो प्रावधान रोग नियन्त्रण र रोकथाम केन्द्रले सोमबार घोषणा गरेको हो। बढ्दो जनताको मागलाई सम्बोधन गर्न र नयाँ स्वास्थ्य मापदण्ड तयार पारिएको सिडिसीले जनाएको छ। कोरोनाको खोप लगाएका व्यक्तिले अन्य समयमा जस्तै सामान्य तरिकाले आफ्नो काम, व्यवसाय, परिवार, इष्टमित्रसँग सहज रूपमा घुलमिल हुन थप मद्दत पुग्ने अपेक्षा राखिएको सिडिसीले जनाएको छ। सिडिसीका निर्देशक डाक्टर रोचेल वालेस्कीले भनेका छन्, हामीलाई थाहा छ धेरै नागरिकले कोरोना खोप लिन चाहन्छन् ताकि उनीहरू आफूले मन पराएको कामहरू गर्न र आफ्नो नजिकका मान्छेहरूसँग भेटघाट गर्न चाहन्छन्। टेक्सस र मिसिसिपीमा गएको हप्तादेखि मास्क अनिवार्य लगाउनु पर्ने र व्यापार क्षमतामा लगाएको प्रतिबन्ध हटाएपछि अमेरिकी शीर्ष संक्रामक रोग विशेषज्ञ डाक्टर एन्थनी फाउसीले यो कदम धेरै चाँडो भएको भन्दै यस कदमको कडा चेतवनी दिएका छन्। ती क्षेत्रमा राज्यहरूले प्रतिबन्ध खुल्ला राखे पनि प्रतिदिन 60 देखि 70 हजार नयाँ संक्रमितहरू बढिरहेको छ। हामी ठिक दिशामै गइरहेका छौँ, तर केही समय पर्खनु पर्थ्यो, यो धेरै नै चाँडो भयो, डाक्टर फाउसीले भनेका छन्। अमेरिकाले कोरोना भ्याक्सिनलाई महत्त्व दिनेको साटो महामारी प्रतिबन्धलाई खारेज गरेर फेरि हजारौंको मृत्युलाई स्वागत गर्नेतर्फ अघि बढेकोमा सार्वजनिक स्वास्थ्य विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। कोरोना महामारीबाट अमेरिकामा 5,24,000 भन्दा बढी मानिसले जीवन गुमाएका छन् भने जनवरी महिनामा कोरोना महामारीले सबैभन्दा बढी मानिसले ज्यान गुमाउनु परेको थियो। राष्ट्रपति जो बाइडेनको स्वास्थ्य सल्लाहकार समेत रहेका डाक्टर फौसीले खुल्ला गरिएका प्रतिबन्ध लगायतका परिवर्तनले अर्को खतरा निम्तन सक्ने बताएका छन्। न्युयोर्कका गभर्नर एन्ड्रयू कुमोमाथि यौन दुर्व्यवहारको आरोप लागेपछि आफूले राजीनामा नगर्ने घोषणा गरेको केही घण्टापछि डेमोक्रेटिक सांसदहरूले उनको राज्य सञ्चालन गर्ने क्षमतामाथि प्रश्नचिन्ह खडा गरेका छन्। राज्यको सिनेट बहुमत नेता समेत रहेका एन्ड्रयू स्टेवर्टले गभर्नर एन्ड्रयू कुमोले तत्काल राजीनामा दिनुपर्ने बताएकी छिन्। हामीसँग यौन दुर्व्यवहारको आरोप, विषाक्त कार्य वातावरण, कोभिड-19 नर्सिङ होम तथ्याङ्क, ठूला भौतिक पूर्वाधार योजना सम्बन्धी प्रश्नहरू आफूहरूसँग प्रशस्तै रहेको उनले बताएकी छिन्। न्युयोर्क अझै पनि कोरोना भाइरसका कारण आर्थिक र सामाजिक र स्वास्थ्यको क्षेत्रमा सामना गर्दै अघि बढिरहनु परेकाले गर्दा यस्तो अवस्थामा दैनिक रूपमा विचलित नभई काम गर्नुपर्ने हुँदा गभर्नर कुमोले न्युयोर्कको भलाइको लागि नै राजीनामा दिनुपर्ने बताएकी छिन्। वाल स्ट्रिट जर्नल र वाशिंगटन पोस्टमा गभर्नर एन्ड्रयू कुमोमाथि पूर्व सहयोगीहरूले दुर्व्यवहारको आरोप लगाएका थिए। दुर्व्यवहारको आरोपपछि सर्वत्र विरोध भएको थियो। आफूमाथि आइपरेको आरोपपछि गभर्नर कुमोले आइतबार एक विज्ञप्ति जारी गर्दै ती महिलाहरूले आफूलाई लगाएको आरोप अनावश्यक र गलत अर्थले लगाएको बताएका छन्। आफूले व्यक्तिगत जीवनकै तरिकाले व्यवहार गरेको भए तापनि आरोप लगाइएको जस्तो गलत तरिकाले दुर्व्यवहार नगरेको बताएका छन्।
दक्षिण कोरिया र संयुक्त राज्य अमेरिका बीच कोरियाली द्वीपमा रहेका अमेरिकी सेनाका लागि हुने खर्चमा दक्षिण कोरियाको योगदानका विषयमा सहमति भएको छ। यी दुवै मुलुक बीच संयुक्त सैन्य अभ्यासको तयारी हुनै लाग्दा यस्तो सहमति भएको हो। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण कोरियामा तैनात हुने अमेरिकी सेनाको व्यवस्थापनका लागि थप रकम व्यवस्था गर्न दबाब दिएका थिए। आणविक हतियारधारी उत्तर कोरियाबाट दक्षिण कोरियालाई सुरक्षित राख्न अमेरिकाले हाल 28,500 सैनिक तैनात राखेको छ। उत्तर कोरियाले सन् 1950 मा दक्षिण कोरियामाथि धावा बोल्नुका साथै केही समय नियन्त्रणमा लिएको थियो। पूर्व राष्ट्रपति ट्रम्प प्रशासनले सैनिक बन्दोबस्तको लागि दक्षिण कोरियाले वार्षिक $5 अर्ब बुझाउनु पर्ने कडा शर्त राख्दै आएको थियो। यो रकम वृद्धि झण्डै 5 गुणा बढी हो। सन् 2019 मा समाप्त भएको विगतकै सम्झौता बमोजिम दक्षिण कोरियाले वार्षिक $92 करोड भुक्तानी गरिरहेको छ। कोरियाली विदेश मन्त्रालयले दुवै मुलुकबीच सैद्धान्तिक सहमति भइसकेको जनाएको छ, तर रकमका बारेमा केही उल्लेख भएको छैन। अमेरिकासँग भएको सम्झौतालाई दक्षिण कोरियाली संसदले अनुमोदन गर्नुपर्नेछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले रसिया, चीन, इरान र उत्तर कोरियाबाट सिर्जित चुनौतीसँग लड्न अमेरिकाका पूर्ववर्ती साझेदार मुलुकहरूसँगको सम्बन्ध पुनर्जीवित गर्ने यसअघि नै बताइसकेका छन्। अमेरिकी विदेश मन्त्रालयबाट गरिएको ट्विटमा पनि अमेरिकी गठबन्धनलाई अझ सुदृढ गरिने उल्लेख गरिएको छ, तर ट्विटमा दक्षिण कोरियाले कति रकम अमेरिकालाई भुक्तानी गर्दैछ भन्ने उल्लेख गरिएको छैन। सम्झौता भए लगत्तै सोमबारदेखि नै वार्षिक संयुक्त सैन्य अभ्यास सुरु भएको छ, तर कोरोना भाइरस महामारीका कारण यस सैन्य अभ्यासलाई सानो बनाइएको छ र व्यापक सैन्य उपस्थिति र भारी हात हतियार रहने छैनन्। दक्षिण कोरियाका प्रधान सेनापतिले अमेरिका र कोरियाली सेना बीच कम्प्युटर सिमुलेटेड कमान्ड पोस्ट अभ्यास हुन लागेको जानकारी दिए। ग्लोको समाचार बाँकी नै छ। अहिलेलाई छोटो व्यापारिक विश्राम, हामीसँगै रहनुहोला। वर्षा ज्वेलर्स जस्ता भनौँ त्यस्तै सुन चाँदीका गरगहनाहरू मर्मत तथा किनबेच गर्नका साथै सुपथ मूल्यमा अमेरिका भरि नै होम डेलिभरीको निशुल्क सुविधा उपलब्ध छ। सम्पर्क भानु फुया, फोन नम्बर 4127581912 4127581912, ठेगाना 2034 ब्राउन्सविल रोड, पिट्सबर्ग, पेन्सिल्भेनिया 15210। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। इजरायलका F-15 लडाकु विमानहरूले आफ्नो हवाई क्षेत्रमा अमेरिकाका 2वटा B-52 बम वर्षक विमानलाई उडानमा साथ दिएको इजरायलका रक्षा बलहरूले एक ट्विट मार्फत जानकारी दिएका छन्। यो रणनीतिक उडान इजरायली तथा मध्यपूर्वी आकाशको सुरक्षा कायम राख्न महत्त्वपूर्ण रहेको इजरायली सेनाको भनाइ छ। उसले इरानलाई लक्षित गर्दै यो गतिविधि गरेको भनी स्पष्ट बताएको छैन, तर उक्त क्षेत्रमा तनावहरू चर्किएको स्थितिमा यो उडान इरानलाई शक्ति प्रदर्शन गर्नको लागि गरिएको प्रबल सम्भावना छ। उता इरानका विदेश मन्त्री अमीर हतामीले इरानमाथि इजरायलले आक्रमणको प्रयास गरेमा तेल अभिव र हाइफाले कडा मूल्य चुकाउनु पर्ने बताएका छन्। गत आइतबार इजरायलका विदेश मन्त्री बेन्नी गान्जले इरानभित्र अनेकौं लक्ष्यहरूलाई तेल अभिवले पहिचान गरेको र त्यस विनाशले इरानलाई आणविक हतियार निर्माणको क्षमतामा नराम्रो आघात पुर्याउने बताएका छन्। इरानले आम विनाशकारी हतियार बनाइरहेको आरोप इजरायलले लगाएको छ, तर इरानले त्यसलाई अस्वीकार गर्दै आएको छ। आफ्नो आणविक गतिविधि शान्तिपूर्ण उद्देश्यका लागि मात्र भएको इरानको भनाइ छ। बेलायतका पूर्व राजकुमार ह्यारी र उनकी पत्नी मेगन मर्केल अहिले संयुक्त राज्य अमेरिकामा बस्दै आएका छन्। सन् 2020 मा राज पदवी त्यागेका पूर्व राजकुमार ह्यारी र मेगन क्यानाडाको बसाइपछि अमेरिका बस्न थालेका हुन्। अमेरिकी टेलिभिजन च्यानल CBS मा सोमबार प्रसारण भएको ह्यारी र मेगनको अन्तर्वार्तामा उनीहरूले दरबार त्याग्नुको केही कारण खुलाएका छन्। अन्तर्वार्ताका क्रममा ह्यारी पत्नी मेगनले ब्रिटिस राजपरिवारभित्रको रङ्गभेदले आफूलाई आत्महत्या गर्ने अवस्थासम्म पुर्याएको खुलासा समेत गरेकी छिन्। बिहापछि बेलायत राजपरिवारमा आफूले चर्को रङ्गभेद महसुस गरेको बताएकी छन्। उनले यो क्रम बढ्न थालेपछि समस्याको रूप लिन थालेको र सहयोग माग्दा कसैबाट पनि सहयोग नपाएको गुनासो गरेकी छिन्।
39 वर्षीय पूर्व अमेरिकी अभिनेत्री मेगन र राजकुमार ह्यारीको सन् 2018 मा विवाह भएको थियो। मेगनकी आमा अश्वेत हुन् भने बाबा श्वेत। उनकी आमा अश्वेत भएकै कारण बेलायतको राजपरिवारमा रङ्गभेदले ठाउँ पाएको हो। अन्तर्वार्ताका क्रममा मेगनले आफ्नो छोराको छाला कति कालो हुन सक्छ भनेर बारम्बार चासो राख्न थालेको खुलासा गरेकी छिन्। सोही कारण राजपरिवारले उनलाई राजकुमारको उपाधि दिन अस्वीकार गरेको पनि बताएकी छिन्। वास्तवमा बेलायतका राजपरिवारका सदस्यहरू मेरो छोरा आर्ची जन्मदा नै उनको छालाको बारेमा कुरा गर्थे। उनको छाला कति कालो हुन सक्छ भनेर उनी जन्मदा नै छलफल भएको थियो। उनीहरू मेरो छोरा आर्चीलाई राजकुमार बनाउन चाहन्थेनन्। अन्तर्वार्ताका क्रममा मेगनले भनेकी छिन्। ह्यारी र मेगनले दरबार बस्दा आफूहरूलाई मानसिक तनाव दिने गरेको भए पनि दिनेको नाम भने खुलाएका छैनन्। मानसिक तनावकै कारण आत्महत्याको अवस्थासम्म पनि पुगेको मेगनको भनाइ छ। त्यो अवस्थामा ह्यारीले आफूलाई सान्त्वना दिने गरेको पनि मेगनले बताएकी छिन्। राजकुमार ह्यारीका बुवा चार्ल्स हुन्। चार्ल्स बेलायती राजगद्दीका उत्तराधिकारी पनि हुन्। ह्यारीले विवाह गरेपछि आफ्नो परिवारलाई राजपरिवारले पैसा दिन छोडेको बताएका छन्। आफ्ना बाबु राजकुमार चार्ल्सले आफूहरूलाई कुरा सुन्न अस्वीकार गर्ने गरेको पनि ह्यारीले बताएका छन्। बेलायती राजगद्दीका भावी उत्तराधिकारी चार्ल्सका 2 छोरामध्ये ह्यारी कान्छा हुन्। उनको जन्म 1984 मा भएको थियो। ह्यारीका दाजु विलियमको जन्म भने सन् 1982 मा भएको थियो। स्विजरल्यान्डका मानिसहरूले बुर्का तथा निकाब जस्ता मुस्लिम महिलाहरूले लगाउने मुहार ढाक्ने पोसाकको पहिरानमा प्रतिबन्ध लगाउने प्रस्तावलाई झिनो बहुमतले समर्थन जनाएका छन्। दक्षिणपन्थी स्विस पिपल पार्टीले अघि सारेको प्रस्तावमाथि जनमत संग्रह गरेको थियो। सो दलले अतिवाद रोकौं नारा पनि अघि सारेको थियो। आधिकारिक परिणाममा उक्त प्रस्तावको समर्थनमा 51.2 मानिसले भोट हालेका थिए भने विपक्षमा 48.8 मानिसले भोट हालेका थिए। एक अग्रणी स्विस इस्लामिक समूहले यसलाई मुस्लिमहरूका निमित्त एक अँध्यारो दिन भनेको छ। स्विजरल्यान्डका 4 लाख मुस्लिम समुदायका मानिसहरूमध्ये केही दर्जनले मात्र त्यस्तो पोसाक लगाउने गरेको उनीहरूले औलाएका छन्। अब उक्त प्रतिबन्ध स्विस संविधानमा उल्लेखित हुनेछ। स्विजरल्यान्डमा मानिसहरूलाई उनीहरूको मामिलाबारे निर्णयको प्रत्यक्ष अधिकार प्राप्त छ। उनीहरूलाई बारम्बार विभिन्न मुद्दामा निर्णय दिन राष्ट्रिय तथा क्षेत्रीय जनमत संग्रहमा सहभागी गराइन्छ। सार्वजनिक स्थलमा मुहार ढाक्ने इस्लामिक पहिरनको विषय अन्य युरोपेली देशहरूमा पनि विवादित छ। फ्रान्सले सन् 2011 मा मुहार पुरै ढाक्ने पहिरनमाथि प्रतिबन्ध लगाएको थियो भने द नेदरल्यान्ड, डेनमार्क, अस्ट्रेलिया र बल्गेरियाले पनि त्यस्ता पहिरनमाथि आंशिक वा पुरै प्रतिबन्ध लगाएका छन्। ग्लोको समाचार सकिनअघि पुनः एकपटक मुख्य समाचारका शीर्षकहरू। पूर्ण रूपमा कोरोना भ्याक्सिन लिएका नागरिकहरू बिना मास्क सामूहिक जमघट गर्न सकिने सीडीसीको भनाई। न्युयोर्क गभर्नर एन्ड्रयू कुमोले राजीनामा नदिने बताएपछि न्युयोर्कका शीर्ष सांसदहरूले राजीनामा गर्न माग। ट्रम्प प्रशासनको कडा शर्त मान्यो दक्षिण कोरियाले, तर संसदले अनुमोदन गर्नुपर्ने। इजरायल र अमेरिकाले गरे इरानका लागि शक्ति प्रदर्शन, लडाकु विमान उडाए। बेलायती राजपरिवारभित्रको रङ्गभेदले जीवनदेखि नै विरक्तिएको ह्यारी पत्नी मेगनको भनाई। र स्विजरल्यान्ड जनमत संग्रह मुहार ढाक्ने पोसाकमा प्रतिबन्ध। हवस् त ग्लोको समाचार अहिलेलाई यति नै। ग्लोको समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्ते।